तो गाइस मैं बता दूं, एक रात से मैं पर्दाफाश करने वाला हूँ। ये रूम चाहिँ मेरो लकडाउन भन्दा पहिले बन्द गरेर म नेपाल गएको थिएँ। सबभन्दा पहिला यो मेरो कलमै, अनि अहिले 9 महिनापछि बल्ल मेरो रुममा छु मुम्बईमा। अनि यो मेरो गिटारको सिचुएसन होइन, हालत के कस्तो भएछ भने हेर्नु, बिग्रिसकेको रहेछ, यसको घाँटी अक्रिसकेछ। आई डोन्ट नो अब यो रिपेयर हुन्छ कि नै, होइन अब किन्नुपर्छ। मैले मेरो नयाँ गिटार घरमा पनि थियो नेपालमा, तर त्यो गिटारलाई बसमा ट्राभल गर्दाखेरि लिएर हिँड्न अलि झ्याउ हुन्छ भनेर ल्याएन। अनि अहिले अति नै मलाई गिटार बजाउनु मन लागेको छ, यमाको किन्छु होला होइन। म भएको टाइममा चाहिँ अनलाइन किन्नुपर्छ, एमाजोनदेखि अर्डर गर्नुपर्छ। अब अफलाइन सपहरू छैन त्यति, म भएको ठाउँमा ठुल्ठुलो ड्याज आफूले भनेको गिटारहरू पाइँदैन। सो एमाजोनमा मैले यमाहाको किनेँ। अब यमाहाको चाहिँ 7,000 लिएर स्टार्ट छ होइन। त्यही हो मेरो गिटार नयाँ आइसकेपछि म हजुरलाई अनबक्सिङ गरेर देखाउँछु। किवी मेरो माइक्रोफोन पनि लिएर आएको छु, तर मेरो माइक्रोफोन ल्याएँ तर मैले ट्राइपोड चाहिँ ल्याएन। ट्राइपोड पनि छ न त। सबभन्दा पहिला किनेको मेरो ट्राइपोड देखाउँछु है हजुरलाई। ओके, सबभन्दा पहिला मैले किनेको मेरो ट्राइपोड कचरामा छ यो अहिले, बिचरा। यही हो त्यो मेरो ट्राइपोड होइन। तर यो चाहिँ मोबाइलको लागि वान अफ दि बेस्ट है, सस्तो पनि अनि मस्त पनि। यो चाहिँ मेरो अनि हातमा के जुगाड गरेको थिएँ मैले, बिग्रिसकेको थियो, थुप्रै भयो कि 3-4 वर्षै भइसक्यो, अनि चाहिँ मैले फालिदिइसकेको भनौँ न। यो चाहिँ अलिक पहिला युज गर्दाखेरि, यो लकडाउनभन्दा पहिला 9 महिना पहिला मैले कतिखेर यो पनि युज गर्थेँ। अनि त्यसपछिको मेरो सेकेन्ड यो डिजिटेकको है, अनि यो चाहिँ यो माइक यसको ट्राइपोड चाहिँ मैले घरमै छोडिदिइसकेँ। अरू के छ यहाँ, यो मेरो ट्राइपोडकै हो यो पनि, कुन चाहिनेको हो, यसकै हो, यो चाहिँ यसकै हो। अनि यो चाहिँ मेरो यो मेरो ठुलो घरमा छोडेको ट्राइपोडको ओके। अनि अर्को कुरो चाहिँ, मैले पहिला हाल्थेँ नि, अपलोड गर्थेँ नि एउटा भिडियो 6-प्याक वर्कआउट गर्नको लागि, त्यो चाहिँ मैले ह्याथिम गर्थेँ क्या, ह्याथिम होइन, ह्याथिम एउटा यसरी मैले ठुलो मोटो काठको के भन्छ त्यसलाई, पाइप जस्तो छ नि, त्यसलाई ह्याथिम बाँधेको थिएँ यसरी, अनि होइन, अनि ह्याथिम म 6-प्याकको वर्कआउट गर्थेँ। वान अफ दि बेस्ट होइन मेरो, यसरी गर्नुभयो भने चाहिँ ह्याथिम दामी हुन्छ, जो 6-प्याकको लागि त्यही हो।